दानीदाताहरूको दानलाई, दानीदाताहरूको दान र दान गर्ने कुशल चेतनालाई प्रसन्न चित्तले साधुकार गरिएको छ भने त्यो कुशलमा आफू पनि सहभागिता भइन्छ, पुण्यको भागी बन्न सकिन्छ। र पहिला पहिला अहिले पनि हाम्रा नेपालीहरूलाई केही कार्यमा निम्तो गर्न पर्दाखेरि पुण्यको भागी बन्नको लागि हजुरका परिवार आइदिनु होला भनेर निमन्त्रणा हुन्छ कि हुन्न? पुण्यको भागी र गए जति सबैलाई पुण्यको भागी बन्न पाइन्छ त भन्दा, पुण्यको भागी को बन्न सक्छ भन्दा, जसले पुण्य गर्दै गरेकोमा प्रसन्न भएर त्यो पुण्यलाई साधुकार गर्न सक्छन्, ती व्यक्ति पुण्यको भागी बन्न सक्छन्। साधुकार गर्न सकेनन् र त्यहाँ अब कता कताका मान्छे भेट भएकामा गफेर मात्रै बसेर अनि जे पाकेछ खाएर फर्किने त आहारको भागी त बन्छन्, पुण्यको भागी चाहिँ बन्दैनन्। र अझ त्यसमा परिपूर्ण हुनको लागि दानी दाताले पनि जो मलाई प्राप्त भइएको पुण्य यो सबैलाई मिलोस् भन्ने चेतना राखेर पुण्य दिएको हुनपर्छ, अनि सबैले पनि त्यसलाई प्रसन्न चित्तले दानी दाताको पुण्य र उहाँको कुशल चेतनालाई सम्झेर साधु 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 भनेर अनुमोदन गरिएको छ भने आफूलाई पुण्य परिपूर्ण मिल्छ, पुण्यको सहभागिता बनिन्छ। अहिले अब यहाँ कसैले अब अरुण भोजन, दिवा भोजन, औषधि, एक दिन भरिको दान गर्ने दानीदाता हुनुहुन्छ र अन्य बिहारमा आवश्यक हुने, शासनमा आवश्यक हुने, आवश्यक प्रयोगको लागि दान गर्नुभएको दानीदाताहरू हुनुहुन्छ। सबै दानीदाताहरूले आफूमा प्राप्त भएको पुण्य सबैलाई मिलोस् भन्ने चेतना छ कि छैन? सबैलाई मिलोस् भन्ने चेतना राखेर अनि सबैले पनि खुसीको साथमा साधुकार गर्न सक्यो भने पुण्यमा सहभागिता भइयो। यो चेतना राख्न विशेष जरुरी छ, चेतना राख्न जान्नको लागि। यदि चेतना राख्न जानिएन भनेदेखि कसैको पुण्यमा आफू प्रसन्न हुन सकिएन र यदि त्यसमा डाँड चेतना भइदियो भनेदेखि कुशल हुनु कता हो कता अकुशल हुन जान्छ। एउटै परिवारमा पनि कसैलाई दान गर्ने श्रद्धा भएको छ, कसैलाई दान गर्न लोभ लागेको छ भइदियो भने श्रद्धा भएकालाई पुण्य परिपूर्ण हुन्छ, लोभ भएकालाई पुण्य मिल्दैन। एउटै पति पत्नीमा पनि एउटा घरमा भएको सम्पत्ति सबै परिवारको सम्पत्ति हो कि होइन? सबै परिवारले उपभोग गर्ने सम्पत्ति हो, तर त्यो दान गर्दाखेरि सबै परिवार राजी छन् भने सबैलाई पुण्य बराबरै हुन्छ, जो जो राजी छैनन् तिनलाई पुण्य मिल्दैन। यदि राजी नभइकन दान गर्यो भने पुण्य नमिल्नु मात्र होइन पाप भइरहेको हुन्छ। भगवान्को पालामा नन्दीय रेवती, नन्दीय बहुत दानी हुन्, महाजन भए अनुसारले सम्पत्ति पनि थियो, श्रद्धा पनि थियो, सम्पत्ति पनि थियो, श्रद्धा पनि थियो, उहाँले दान गर्नुहुन्थ्यो। उहाँकै श्रीमतीले एकपालि दुईपालि दान गरेपछि त भयो नि, किन सधैँ गर्न पर्यो? श्रीमती अब दान गर्दै सकिन्छ कि भन्ने श्रीमतीलाई त्यताको चिन्ता, अनि उहाँका पतिले दान गरेकोमा प्रसन्न हुन सकिनन्। आखिर उहाँले एउटा सिङ्गे बिहारै बनाएर दान गरिदिनु भयो, एक्लै एउटा बिहार खडा गरेर चाहिँ ठुलो बिहार बनाएर दान गर्दाखेरि
उनकी पत्नी भित्र डाँडाले जलिरहेकी थिइन्। अब भनौँ त पतिको आफ्नो कमाई हो, रोक्न पनि सकिँदैन। अब यसरी दान गरेर सक्ने भए मनमा चाहिँ, अनि दान गर्दाको दिन पनि अर्पण गर्न लौ आऊ भन्दा करै करले त जानु पर्यो, भित्रबाट श्रद्धा छैन। त्यसकारणले पतिलाई पुण्य परिपूर्ण मिल्यो, पत्नीलाई पुण्य मिलेन। पुण्य नमिल्न मात्रै होइन कि पतिको कुशल चेतनालाई पनि देख्न नसकेकोले गर्दाखेरि, त्यो डाँडले जलेकोले गर्दाखेरि अकुशल मात्रै भयो। त्यो अकुशलले नरक गिर्नु पर्यो। रेवती नन्दीय यता मृत्यु हुने बित्तिकै देवलोक, रेवती नरक। पति पत्नी भनेर पनि श्रद्धा दुईजनाको एकै नासै हुन्छ त? कसैको तेजिलो हुन्छ, कसैको कमजोर हुन्छ, कसैको हुँदै हुन्न। र दान गर्ने दाने दाताहरूले गरेका छन् भने आफू प्रसन्न भइदिइरहनु। जहाँ जुन ठाउँमा जले दान गरे पनि आफू प्रसन्न भइदिने भनेदेखि आफूलाई पुण्य मिल्छ कि मिल्दैन? पुण्य मिल्छ। प्रसन्न चेतना राखेर साधुकार गर्नुपर्छ। त्यसो हुँदा दानीदाताको नाम लामो भयो, समय यता गयो भन्ने मनमा नराख्नु होला। र लामो सधैँ हुन्न, अहिले चाहिँ पहिला देखेको पनि साधुकार गराइदिने इच्छा थियो। अब नेपालदेखिबाट पनि आफू नेपालमा शासन गर्न गएको समयमा मगोक बिहारमा आवश्यक अनुसारले प्रयोग गर्नको लागि या ध्यान शिविरमा प्रयोग गर्नको लागि भनेर दान गर्नुभएको हुन्छ। थाइल्यान्ड जाँदा थाइल्यान्डबाट दान गर्नुभएको हुन्छ। र ती दानहरू पनि र उहाँहरूको इच्छा, उहाँहरूको चेतना अनुसारले पनि यहाँ सबैलाई साधुकार गराइदिएको हो। सबै नै प्रसन्नताले साधुकार गर्नुभयो भने फेरि पनि तिनचोटि साधुकार गरौँ। राजा 78 बारको दशा हो मगोक विपस्सना ध्यान शिविर। आज दोस्रो दिन उपकारी अग्रमहापण्डित मगोक सेयारोको उपनिषयलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशाना आरम्भ हुन गइरहेको छ। र हिजोको देशानामा योगीहरू समाधि हुनको लागि पहिला आफूलाई शून्य बनाउनु भनेर हिजोको देशानामा भनेको थिए। योगीहरूले शून्य बनाउनु भएको छ। शून्य भनेको मैले हिजो गन्जागोलभित्र बसे तापनि कसो हुनु अरे? एक्लै जस्तो। अस्य उठेमा सिंह आउने। गन्जागोलभित्र भए पनि आफू एक्लै जस्तो भएर बस्नु, र आफू एक्लै जस्तो हुँदाखेरि आफ्नो मनमा कस्तो धारणा गर्नु भन्दा म कोही व्यक्ति भन्ने होइन, मेरो कोही पनि छैन, केही पनि छैन, मेरा कोही पनि छैनन्, लिना दिना केही पनि छैन, तटस्थ खोजी गर्ने व्यक्ति हो भनेर सबै यतिखेर परिवार छोरा छोरी काम कारबार लिना दिना यिनी टाकटुकेला हटाएर मनलाई हल्का राख्नुहोस्। ध्यान बस्ने योगीहरूमा ती सबै जेल लिएर आयो भने समाधि हुन सक्दैन। त्यसो हुँदा यो मनलाई शून्य बनाइदिनु, मनलाई के गराइदिनु? बनाइदिनु भएको छ। मनमा केही पनि आउन नदिनु, घर नदेखियोस्, परिवार नदेखियोस्, कुनै काम कारबार पनि नदेखियोस्, आफ्नो व्यापार गरेको पनि नदेखियोस्, लिना दिना पनि केही पनि नदे केही पनि मनमा नआओस्।
कुनै कामगुण पनि मनमा नआओस्, कसैलाई चित्त बुझेर तान्निने मन पनि नहोस्, कसैलाई चित्त नबुझेर द्वेष मन पनि नहोस्, सबैबाट अलग्गै भइएको जस्तो बनाउनु। पहिला खाली गराउनु, खाली गराइएको छ भने समाधि हुनलाई सजिलो हुन्छ। किमत्थीय सूत्रमा सुखेन समाधि भनेर भनिएको छ। समाधि हुनको लागि सुख हुनुपर्छ, समाधि हुनको लागि के हुनुपर्छ? सुख हुनुपर्छ। काय सुख चित्त सुख, कायमा पनि रोग व्याधले नसताएको पनि हुनुपर्छ। रोग व्याधले सताएर जताततै दुख्ने बोल्ने मात्रै भइरहेको छ भने पनि समाधि हुन सक्दैन। समाधि हुन सक्छ त? रोग व्याधले धेरै च्यापो भने समाधि हुन नसक्ने मात्र होइन, भएको समाधि पनि रितिन्छ। भएको समाधि पनि के हुन्छ? रितिन्छ। हाम्रा घोषित भन्थे, उहाँ समत यानीको व्यक्ति हुनुहुन्थ्यो। विपश्यना गर्ने यान तीन प्रकारका छन्। एउटो समत यानीको, एउटो विपश्यना यानीको, एउटो युगानठ भनेर तीन प्रकारका। समत यानीको विपश्यना चाहिँ पहिला समाधि लिनलाई मात्रै बल गर्ने, पहिला समाधि लिनलाई मात्रै श्वास प्रश्वासलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जब यसलाई एकरो हुन सक्यो, एकाग्र हुँदै गयो मन, एकाग्र हुँदै गयो मन, एकाग्र हुँदै गएपछि मन सङ्लिँदै आउँछ। हिजो मैले धमिलोको पानीको उपमा दिएको थिएँ नि, जति धेरै बेर एकाग्र हुन हुन्छ त्यति धेरै सङ्लो हुँदै आउँछ। जब यो चित्त सङ्लो भएपछि चित्तको झलक बाहिर देखिन पुग्छ, निमित भएर, र निमित भएर अगाडि देखे जस्तो हुन्छ। निमित कोही रातो झलझल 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 बत्ती बले जस्तो, त्यसैबाट वरिपरि तारा घुमे जस्तो निमित। जब त्यो निमित देख्यो भन्ने बित्तिकै त्यो निमितलाई एकनास यो मनले लिएर त्यसलाई नहराउने गरी एकनास निमितमा मात्रै चित्त राखेर जानु समर्थ यानीको व्यक्ति। त्यो निमितमा मात्रै चित्तलाई चढाइदिइराखेको वितर्क हुनुपर्छ। त्यही निमित कसरी चल्दैछ, घरि सर बले जस्तो, घरि गुजुप्प जम्मा भए जस्तो, सर खेले जस्तो, जम्मा भए जस्तो, त्यही भए अनुसारले विचार गरिरहेको चित्त, त्यसैमै चढाइदिइराखेको चित्त, चढाइदिइरहेको चित्तलाई वितर्क भन्छ। त्यसैलाई छानबिछान गर्दै हेरिरहेकालाई विचार भन्छ। जब त्यसैमा एकरो हुँदै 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 गएपछि मन झनभन्दा झन सङ्लिँदै सङ्लिँदै आउँछ र भित्रबाट गति खुसी जस्तो भएर आउँछ। प्रीति गति खुसी जस्तो भएर आएको हुँदाखेरि भित्रबाट बाहिर खुसी भएको र त्यो समाधिले खुसी भएको मिल्दैन, बाहिर खुसी भएको र समाधिले खुसी भएको मिल्दैन। ए तपाईँलाई त लाटरी खुलेछ भनिदिने बित्तिकै मन के हुन्छ? खुसी हुन्छ कि हुन्न? हो, त्यो बेला मन खुसी भएको बेलामा शरीर पुरा अल्छी लागेको हुन्छ कि जाँगर चलेर आउँछ? त्यसको अनुभव भएछ नि तपाईँहरूलाई? खुसी लाग्यो भनेदेखि अल्छी लाएर बसेको पनि खुसी लाग्यो भनेपछि जाँगर चलेर उस्तो दाहिने बायाँ भर्न थालिहालिन्छ, यता जाने उता जाने। किन भन्दा शरीर पनि हल्का भइदियो चित्तले गर्दा, है चित्त जरुर। तर त्यो खुसीमा तृष्णा मुछेको छ, तणहाले हो, मलाई यति मिल्ने भयो यति मिल्ने भयो भनेर समातेको छ नि त तृष्णाले, त्यो खुसीमा शान्ति छैन। यता समाधिबाट भएको प्रीतिको खुसी चाहिँ तृष्णा त्यस्तरी मुछेको छैन,
तृष्णा त्यस्तरी मुछेको छैन, तर नजानिदो चाहिँ छ, निकन्ती चाहिँ छ, तर लाट्री खोलेर भए जस्तो तानिएको त्यस्तो खाले तृष्णा छैन। र त्यो बेलाको प्रीतिले गर्दा शरीर पनि हलुङ्गो भएर आउँछ र अनि शरीर पनि हलुङ्गो हुँदाखेरि उस्तै भएर बसेको पनि छु कि छैन, कतै दुख्ने पोल्ने केही पनि छैन, अनि कायको सुख चेतेसिकको सुख हो, त्यो सुख भएपछि भला एकाग्रता बलियो भएर बस्छ एकाग्रता। अनि हो त्यो एकाग्रतामा पुग्दाखेरि प्रथम ध्यान सफल हुन्छ, अनि त्यहाँबाट चढ्दै गएर चढ्दै गएर अब वितर्कलाई हटाउँछ द्वितीय ध्यान पुगेपछि, तृतीय ध्यानमा विचार गर्ने छानबिछान गर्ने पनि फाल्टु भएर हटाइदिन्छ, चतुर्थ ध्यानमा त्यो प्रीति खुसी पनि, यो खुसी के काम, खुसी पनि बेकामको देख्छ उसले, त्यो भित्रबाट गदगदी खुसी भएर के काम लाग्छ र त्यसको कसुर देख्छ, त्यो कसुर देखेर त्यो खुसीलाई पनि हटाइदिन्छ। सुख एकाग्रता, उपेक्षा एकाग्रता हो, त्यो उपेक्षा एकाग्रतामा समाधि अति तेजिलो भयो, अनि त्यो समाधिबाट बल्ल खण्डतिर फर्काएर हेर्ने भने खण्डको परमार्थ स्वभाव हेर्दै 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 विपश्यना ज्ञान अनि नामरूप परिच्छेद ज्ञानबाट कर्मैले ज्ञान चढ्दै जाने, त्यो चाहिँ समत यानीको, त्यो चाहिँ के यानीको, विपश्यना यानीको भनेको श्वास प्रश्वास गरेर मनलाई एकाग्र बनाउनेतिर नलागिकन एक्कासी खण्डलाई ज्ञान लगाएर हेरेर एक्कासी देख्न सक्ने। भगवान्को पालामा कतिपय भगवान्ले देशना गरिसक्दा कोही श्रोतपन्न कति सकृतगामी भएका हुन्छन् होइन त, उहाँहरूले भिन्दै समाधि लिनतिर जानु भएन, विपश्यना यानीको एकैटे हेर्दैखेरि नै विपश्यनाले खण्डलाई परमार्थलाई र विपश्यनालाई ज्ञान तेजिलो भएका व्यक्तिले हेर्न सक्छन्, विपश्यना यानीको गराउन सक्छन्। ज्ञान तेजिलो छ भने खण्डको परमार्थलाई राम्रो गरी जानेर अनि त्यही खण्डको उदय भएला हेर्दै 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 त्यसैलाई हेर्दा हेर्दै समाधि पछिबाट आउँछ, त्यो चाहिँ विपश्यना अगाडि समाधि पछाडि, अघि पहिलाको चाहिँ समाधि अगाडि विपश्यना पछाडि। युगान्ठ भनेको चाहिँ ठिक्क समाधि लिएर खनिक समाधिमा पुगेर विपश्यनामा जानु, विपश्यना र समाधिलाई बराबर लिएर जानलाई चाहिँ युगान्ठ भनिन्छ। खनिक समाधिमा पुग्यो भनेपछि खनिक समाधिमा चित्त सङ्गलो भएर आयो, त्यही बेलामा नै खण्डको अलिअलि स्वभाव देख्न थालियो भने पनि अब त्यति प्रष्ट नभए पनि त्यही अलिअलिबाट हेर्दै त्यसैमै हेरेको समाधि पनि त्यसैमै एकोर्याउँदै हेर्दै एकोर्याउँदै विपश्यना र समाधि बराबर लिएर गएको, त्यसलाई चाहिँ युगान्ठ। अहिले चाहिँ यहाँ तपाईँहरूलाई यिनै तिनवटामा युगान्ठले युगान्ठबाट गइन्छ। अब समत यानीको हो भने दस दिन समाधि लिँदा लिँदै दस दिन सकेर जान्छ, विपश्यना भन्ने बुझ्न पनि पाइँदैन। समत यानीको गर्ने हो भने एक वर्ष दुई वर्ष यानी तिन वर्ष सम्पूर्ण त्यागेर एकरो यही मात्रै गर्छु भन्नेलाई समत यानीको पनि ठिक छ, तर अब मौका पर्दा बल्ल ध्यान बस्न आउने हो, घरमा पनि दिनको दुई टाइम बस्नुभयो भने पनि कता हो कता त्यही पनि गाह्रो छ भन्ने तमहरूलाई चाहिँ युगान्ठ के समाधि युगान्ठ समाधि र विपश्यना सँगसँगै लिएर जाने। हाम्रो घोटे त भिक्षु उहाँ समत यानीको भन्थे, समत यानीको भन्थे, समत मार्ग आचरण गर्दै गर्दै प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान अन्तिम चतुर्थ ध्यानमा अघि भनेको त्यो प्रीतिलाई पनि दिक्क मानेर यो खुसी किन हुन पर्यो, अब खुसी भएको त यत्तिकै त राम्रो भयो जस्तो हुन्छ नि, साँच्चै शान्ति हुँदै गएपछि त्यो खुसी भएर आउने पनि फाल्टु भइदिइरहेको हुन्छ,
अनि त्यो खुसीलाई पनि कटेर उहाँ सुख एकाग्रतामा अटल हुने भिक्षु। जब बिरामी हुनुभयो यो पेटमा वायु विकारहरू चल्न थालो अनि हावा राम्रो नखेल्दाखेरि जताततै दुख्नतिर लाग्यो अनि त्यो दुखेको अया खप्दा खप्दै त्यो दुखेकामा चित्त बुझ्छ चित्त बुझ्दैन। चित्त नबुझेको अरू हो कि रिस उठेको हो? त्यो दुखेकालाई रिस उठेको, कुनै व्यक्तिलाई गरेर रिस उठेको त होइन, त्यो दुखेकालाई रिस उठेको, कुनै व्यक्तिलाई गएर रिस उठोस् या यही दुखेकालाई रिस उठोस्, रिस त रिसै हो नि। अनि त्यो रिस जब मनमा चित्त नबुझ्ने आयो, समाधि रित्य हो, जिरो भयो। त्यत्रो चतुर्थ ध्यानसम्म पुगेका पनि समाधि फेरि रित्य हो, छैन केही पनि। अनि त्यहाँबाट इलाज उपचार गर्नुभयो, उपचार गरिसकेर मेरो भएको समाधि पनि सबै भ्याइयो। फेरि कोसिस गर्छु भनेर जङ्गल गएर रुखमुनि बसेर एकान्त स्थलमा कोसिस गर्नुभयो। फेरि कोसिस गर्दै अनि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, अब एकपालि हिँडेको बाटो हो नि त, एकपालि हिँडेको बाटो हिँड्न अलि सजिलो हुन्छ नि। अनि गर्दा गर्दै चतुर्थ ध्यानमा पुग्नुभयो, अनि त्यो चतुर्थ ध्यानमा पुगेर त्यसमा रमाउनु भएको छ। त्यही बेलामा तत्कालीन विपश्यनातिर फर्के हुन्थ्यो नि, नफर्केकिन त्यो ध्यानको आनन्दमा पनि रमाउन पुगिन्छ नि त। अनि त्यही चतुर्थ ध्यानमै त्यसलाई बारम्बार प्रवेश गर्दै जानुभयो, फेरि त्यस्तै बिमार भयो। अनि बिमारले च्याम्दाखेरि फेरि रित्तिन्छ, यसरी धेरैचोटि माथि पुग्दै तल झर्दै रित्तिँदाखेरि चाहिँ समाधि एकैचोटि जिरो हुन्छ। चतुर्थ ध्यानबाट तृतीय ध्यानमा आएर बस्ने, प्रथम ध्यानमा आएर बस्ने भन्ने छैन, किन भन्दा समाधिको शत्रु नै यो क्लेश हो नि त। मैले हिजो पनि भनेको थिएँ, समाधिको शत्रु नै के हो? कामराग क्लेश, यो व्यापाद क्लेश। व्यापाद भनेको रिस उठ्ने, कामराग तानिने हो, यो क्लेश नै समाधिको शत्रु हो। शत्रु आउने बित्तिकै समाधि रित्य हो। समाधि समान, समाधि कच्चो हुन्छ नि त, प्रज्ञा जस्तो होइन, प्रज्ञा जस्तो दरिलो हुन्न। श्रोतपन्न हो भने जस्तै विषय पर आए पनि श्रोतपन्न फेरि गिर्ने भन्ने छैन, प्रज्ञा गिर्दैन ज्ञान। समाधि चाहिँ बल गरेर एकाग्र बनाउनु परेको हो नि त। तपाईँ हामीले अनेक प्रकारले हुरियले कोसिस गरेर एकाग्र बनाउनु परेको, यहाँ मनमा चित्त नबुझ्ने आउने बित्तिकै रित्ति हो। चित्त नबुझ्ने आउने बित्तिकै के हो? रित्ति हो। अनि धेरैचोटि त्यसरी रित्ति हो। अन्तिममा चतुर्थ ध्यानमा पुगेपछि उहाँलाई वेदना कति कडा भएर आयो भने मरणान्तक पीडा भएर आयो। अनि उहाँले सोच्नुभयो, अब म यो चोटि चाहिँ म बाँच्दिनँ भन्ने आफूलाई विश्वास लाग्यो, अब चाहिँ बाँच्दिनँ, अब यो चाहिँ अन्तिम हो। अनि मनमा भयो कि अब बाँच्दिनँ भनेपछि अब मरेर म कहाँ पुग्छु, उहाँको मनमा त्यही त आयो। अब बाँच्दिनँ भनेपछि बल्ल कहाँ पुगिने हो भन्ने कुरा सोचाइ आयो। योगीहरूलाई यत्तिकै काम गर्दा, घरमा बस्दा, व्यापार गरेको बेलामा मरेर कहाँ पुग्छु होला भन्ने आउँछ? आउँदैन। अब बाँच्दिनँ भन्दाखेरि अब यताको आश हरायो, उता चाहिँ कहाँ हो जाने? अनि उहाँको मनमा भयो, यही समाधिले नै मऱ्यो भने चाहिँ ब्रह्मलोक पुग्छु। समाधिले मरे पर, प्रथम ध्यानले मरे पनि प्रथम ध्यानले पाइने तल्ला तिन ब्रह्मलोक छन्, तिनैमा एउटा लोकमा पुगिन्छौँ। द्वितीय ध्यानले द्वितीय ध्यानका लोक, तृतीय ध्यानले तृतीय ध्यानका लोक। उहाँको त तृतीय मात्रै होइन, चतुर्थ ध्यानमा हुनुहुन्छ।
माथिकै लोकमा पुग्नुहुन्छ ब्रह्मलोक। त्यही ध्यानले नै मरे ब्रह्मलोक पक्का छ। तर यही पीडा हुँदै अय्यार आत्तो भएर यो चित्तलाई उपेक्षामा अडिन सकिन भने मेरो समाधि बिग्रिन्छ। द्वेष मन तेजिलो भएर आयो भन्ने बित्तिकै समाधि फेरि रित्तिन्छ। समाधि रित्त्यो भने त अब समाधिले प्राप्त गर्ने ब्रह्मलोक मिल्दैन। ब्रह्मलोक मिल्न त त्यो समाधि हुन पर्यो, पर्यो कि परेन? समाधि रित्तेर मरियो भने त ब्रह्मलोक पनि पुग्दैन। ब्रह्मलोक पनि पुगिँदैन भनेपछि कहाँ पुग्छु भन्दा पुग्ने ठाउँको टुङ्गो छैन। किन भन्दा स्रोतपन्न पनि होइन, प्रथम ध्यान द्वितीय ध्यान पनि अडिन सकेन भने ती व्यक्तिको टुङ्गो भएको हुन्न। टुङ्गो कतिखेर हुन्छ त भन्दा मर्ने बेलाको निमित्त कस्तो आउने हो, मर्ने बेलामा कस्तो खाले मनहरू उत्पत्ति भएर आउने हो, त्यही अनुसारले जान्छ आसन्न कर्म के आउँछ। अनि उहाँले जब त्यति मनमा हुँदाखेरि जे होस् ब्रह्मलोक त म अहिले यतिखेरै मर्ने भने त ब्रह्मलोक त पुग्छु नि, ब्रह्मलोक पुग्छु, त्यस कारणले म अब मर्नलाई भरे मर्छु या भोलि मर्छु या नै पर्सि मर्छु मेरो टुङ्गो छैन, मर्न चाहिँ पक्का छ। बरु अलि पछि मर्नुभन्दा अहिल्यै मरिहाल्ने भने त चतुर्थ ध्यानमा त पुगेको छु, चतुर्थ ध्यान त ब्रह्मलोक त पुग्छु भनेर सत्य उहाँले कपाल काट्ने चुरा निकाल्नु भयो। त्यो बेलामा कपाल काट्ने चक्कुहरू हुन्थे पुरा धार तेजिला भएका, अनि निकाल्नु भयो। अनि निकालेर धार पनि तेजिलो थियो, सट्टै यो घाँटीबाट यसरी काट्न थाल्नुभयो। काट्दाखेरि कता कताका नसा काटिसके पत्रकै हातबाट झर्यो, चक्कु हातबाट झर्यो, उहाँ पनि भन्न रिङ्गाए जस्तो भयो। थप्पै फेरि घाँटीलाई यसो बन्द गर्नुभयो, ला चक्कु झरो, मैले पुरा छिनाउन पनि पाइनँ, अब यो पीडाले गर्दा मेरो समाधि बिग्रिन्छ कि, समाधि नबिगार्नको लागि के उपाय छ सोध्दाखेरि विपसना, अब यही बेलामा विपसना गर्छु भनेर अनि जो काटेको ठाउँका छाला दुईपट्टि यस्तो तानेर रगत बग्दै गरेकालाई एकछिन थामेर विपसना गर्नुभएको त्यतिखेरबाट। समाधि तेजिलो थियो अनि विपसनातिर फर्किँदै बित्तिकै विपसनाको बारेमा पनि राम्रो अनुभव भइसकेको थियो, खन्द परमार्थ राम्रो गरी देख्न थाल्नुभयो। जब खन्द परमार्थ राम्रो देख्दै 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 जाँदाखेरि त प्रज्ञप्ति त हरायो, पुस्तकाय नै हरायो प्रज्ञप्ति। अब प्रज्ञप्ति हराइसकेपछि घाँटी छ त हरायो नि त प्रज्ञप्ति, घाँटी काटेको भन्ने पनि छैन, म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। प्रज्ञप्तिमा पो यो आकार देखिन्छ र म हो मेरो हो भनिन्छ। परमार्थ धर्मलाई मात्रै देखेको समयमा त प्रज्ञप्ति हरायो। जब त्यसरी हेर्दै जाँदाखेरि हेर्दा हेर्दै स्रोतपन सकृतगामी अनागामी अनि यताबाट रगत पनि बगिरहेको थियो, अनि रगत बगिरहेको उहाँको समाधि प्रज्ञा तेजिलो भएकोले गर्दाखेरि होस् राम्रो थियो। अनागामी भएर आचरण गर्दै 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 अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, प्रत्यवेक्षण अनि च्युति चित्त परिनिर्वाण, घाँटी रेड्दा रेड्दै पनि विपसनापट्टि लाग्न सक्नुभयो र उहाँ अन्तिम परिनिर्वाण हुन सक्नुभयो, नमर्दै अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञानमा पुग्न सक्नुभयो। यदि समाधिमै उहाँ विपसनापट्टि नफर्केकन समाधिमै अडिनु भएको थियो भने त्यो समाधि गिर्न सक्छ, गिर्छ कि गिर्दैन? विपसनाले त यो शरीर मदेखि अलग्गै बनाइदिएको हुन्छ। विपसनामा म भनिने छैन, मेरो भन्ने छैन, समाधि सम्बन्ध प्रज्ञा आएको छैन, समाधि सम्बन्ध म मेरो शरीर हो, मेरा हात मेरो ज्यान मेरा खुट्टा भनिन्छ कि भनेन? भनिन्छ। र त्यस कारणले तपाईँ हामीमा अहिले यिनी मार्ग तिन प्रकारकामा, अघि समथ यानीको मार्ग एउटो, समथ यानीको भनेको अघि भन्थे चतुर्थ ध्यानमा गएर विपसनातिर जानुभयो, त्यसरी समत यानीको जानी पनि भगवान्को पालामा धेरै हुनुहुन्थ्यो, विपसना यानीका झन् धेरै हुनुहुन्थ्यो।
विपस्सना धर्म सुंदा सुंदा नई श्रोतपन सकृतगामी होने धर्म देशना सकिए कल सकिने पनि थिए बसी बसे एक ठाउँमै र अहिले यहाँ चाहिँ युगा नठमा बढा जाने किन भन्दा तपाई हाम्रो उमेर पनि अलि ढल्की सकेपछि बल्ल हामीले यो विपस्सना धर्म भेट्न पाइदै छ सानैदेखि खोजी गरेर बुझेर आएको पनि होइन हो त होइन हामी नजान्दा आशको भरमा बाँचेर आएका थियौँ र अहिले जान्दाखेरि त आफ्नो लागि आफैले गर्नुपर्छ भन्दाखेरि उमेर पनि ढल्किसक्यो फेरि हिजो आज यो घट्दो कल्पमा बढ्दो क्लेश र रोग व्याध बढ्दो छ रोग व्याध धेरै बढ्दो छ खाने आहारहरू पनि पहिलाको जस्तो आहारको आनिसंश छैन कमजोर छ कमजोर हुँदाखेरि शरीर पनि कमजोरी हुन्छ शरीर पनि कमजोर रोग व्याधले पनि च्यापेको हुँदाखेरि उमेर 20-30 वर्ष 40 वर्ष भएकाले म 60 वर्ष त अवश्य पनि बाँच्छु भन्ने विश्वास लाग्छ पुगिन्छ या पुगिन्न 70 वर्ष पुगिन्छ या पुगिँदैन गाह्रो छ हिजो आज छ कि छैन किन भन्दा अनेक प्रकारका रोगहरू पनि फैलिरहेका छन् थाहा नपाई किन अलि दिनमा त ए क्यान्सर भएछ क्यान्सर भए के गर्दै ढाकिने गर्दै हुनुहुन्छ ए बित्नु भएछ क्यान्सर भएछ नि आफूलाई त केही भएछैन जस्तो आफू त ढुक्कै जस्तो तर आफूलाई पनि अब त्यो समयले ल्याउँछ कि ल्याउँदैन ए फलना त अकस्मत बित्नु भएछ के भयो हिजोसम्म त राम्रै हुनुहुन्थ्यो ड्याम्मै लड्नु भएको होस् आएन त्यस्ता पनि छन् कि छैनन् हिजो आज मर्न बहुत सजिलो भइरहेको छ मर्न सजिलो भएको छ त्यसो हुँदा अहिले यतिखेर रोग व्याध पनि बढेको क्लेश पनि बढेको कहिलेकाहीँ ध्यान बस्दा बस्दै मन कहाँ कहाँ गएर कुन कुन क्लेशमा पुगिरहेको हुन्छ क्लेशले धेरै तानिरहेको समयमा तपाईँ हामीमा अब समत यानिक गर्ने समय पनि छैन विपसना यानिक गर्न पनि त्यति तेजिलो ध्यान भएको छैन होला किन भन्दा तेजिलो ज्ञान भन्ने बित्तिकै धर्म सुन्दाखेरि मन सङ्लो भएर छङ्गै देख्नुपर्छ छङ्कै छङ देख्नुपर्छ सुन्दै गरेको बेलामा मन पवित्र भएर सङ्लो भएर देखेको हुनुपर्छ अहिले त सुनेकोलाई बुझे कि होइन कि बुझे जस्तो त लाग्यो भित्र धर्मर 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 भइरहेको हुन्छ भनेदेखि तपाईँ हामीमा चाहिँ लाभो बाटो पनि नजाने समत यानिकको अनि विपस्सना छिट्टो उत्तिखेरै पुङ्गालेर जाने खाले पनि हिम्मत नगर्नुहोस् युगा नठबाट जाने केबाट पहिला समाधि कतिसम्म लिने भन्दा आधी घन्टा या 25 मिनट तल्लोमा पनि 20 मिनट त्यतिसम्म चाहिँ एकाग्र हुनु पर्यो एकाग्र हुनु पर्यो भन्दा त्यो 20 मिनट भनेपछि 20 मिनट भोरै मन कतै नगइकन एकाग्र गराउन सक्नु पर्यो अहिले योगीहरू हिजोबाट ध्यान बस्दै आउनुभयो मन कतै नगइकन 10 मिनटसम्म चाहिँ एकरो एकै एकनाश श्वास प्रश्वासलाई हेर्न कतै मन नगइकन हेर्न सक्नुभएको छ 10 मिनट सक्नुभएको छ कि सक्नुभएको छैन 15 मिनट हरायो पहिला 20 मिनट सक्नुभयो भने 20 मिनट एकाग्र एकरो 20 मिनट भयो भन्नेदेखि स्वभाव अलिअलि देखाउन सुरु भइहाल्छ हुन त अहिले पनि देखाइरहेको छ थाहा पाउन थालिन्छ किन मन अलिअलि सङ्लिँदै आएको हुन्छ नि त मन अलिअलि सङ्लिने बित्तिकै अब त्यहाँ भइएको धमिलोपना देख्दै गइन्छ नि भित्रको
मन अलिअलि सङ्ग्लियो भन्ने बित्तिकै मोटामोटी स्वभावहरू कडा खाले देख्न पुगिन्छौँ। मोटामोटी कडा खाले देख्ने भन्ने भर्खर ध्यान बस्ने व्यक्तिहरूमा त्यो चाहिँ अब ध्यान पुराना योगीहरूमा अब कटिसकेकामा आउँदैन। भर्खर ध्यान बस्ने योगीहरूमा चाहिँ त्यो मोटामोटी देखिन्छन्। पहिला ध्यान बस्दाखेरि जब समाधि राम्रो हुँदै गयो भने चाहिँ ताने जस्तो तानेको ताने तानेको ताने पल्टाउँछ कि जस्तो खाले, या घुच्याडेको थिचेको थिचे घुच्याडे जस्तो, या थिचे जस्तो, या टाउको ठुलो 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 भएर आए जस्तो यिनी यिनी हुन्छ, या कसैलाई यहाँ केहीले आएर चरप्प समातेर यसरी बटारी राखे जस्तो टप्प समातेर यो भर्खर भर्खर समाधि हुन लाग्दाखेरि यिनी मोटामोटी चाहिँ टाठै देखिन्छन्। र अनि त्यहाँबाट समाधि अझ तेजिलो हुँदै गएपछि ती मोटामोटीलाई कड्दै जान्छ र त्यसभित्रको मसिनोतालाई देख्दै जान्छन्। त्यसभित्रको मसिनो जस्तै कि एउटा कमिलाको गोल मौरीको जस्तो एकै ठाउँमा पोको परिरहेको छ, तर त्यहीँ भित्र गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ हिँडिरहेका छन्। त्यहीँ डल्लोभित्र परबाट हेर्दाखेरि कमिला चिनिन्छ त कालो डल्लो मात्रै छ, परबाट हेर्दाखेरि के छ कालो डल्लो, के को कालो डल्लो हो, छ गोबरको थुप्रो हो कि के हो। अनि अलि नजिक हुँदै गएपछि यसो हल्ले जस्तो अलिअलि हल्ले जस्तो देखिन्छ, हल्ले जस्तो छ, यो कालो डल्लो त होइन होला, के रहेछ त्यो मौरी हो कि या के हो। जब नजिकै पुग्दाखेरि त गजाङ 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 गइरहेका छन् कमिलो, नजिकै पुगेपछि प्रष्ट जानियो कि जानिएन गइरहेको छ। त्यस्तै तपाईँ हाम्रो समाधि राम्रो नहुन्जेल, समाधि तेजिलो नहुन्जेल यो मुस्लो आकार देखेको हुन्छ। मुस्लो आकार जब समाधि अलि हुँदै आयो भनेदेखि यो मुस्लो आकारलाई चप्प समाते जस्तो, यता बटारे जस्तो, ताने जस्तो, थिचे जस्तो, घुच्याडे जस्तो, कोही बेला ठुलो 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 भए जस्तो हुँदै आयो। ए के भएको यस्तो, यो शरीर के भएको होला भन्ने पनि हुन्छ। अनि समाधि प्रज्ञा नजिक हुँदै गयो, तेजिलो हुँदै आयो भनेदेखि अब त्यो मुस्लो घुच्याड जस्तो आउँदैन, सबै त्यहाँभित्र गजङ गुजङ बुरु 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 यहाँ सबै यो धुलोहरू अणु परमाणुहरू मुछेर यसलाई आप धातुले चरप्प समातेर यस प्रकारले आकार बनेर आएको हो नि त। वास्तवमा यहाँ सबै यो धुलोहरू छन्, यहाँ हो यो धुलो जस्तो मसिनो बुरु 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 भएको देखियो जब समाधि प्रज्ञा तेजिलो भएपछि। अनि त्यसैलाई राम्रो एकोरो हेर्दै गएपछि अन्तिम जो मुस्लो आकार देख्न छोड्यो कि बुरुबुरु मात्रै छ, मुस्लो आकारै छैन भनेपछि त म भन्ने खोज्दो पनि कहीँ छैन, मेरो भन्ने चिज पनि छैन, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। हो यो समाधि प्रज्ञा तेजिलो हुँदै आएपछि। त्यसो हुँदा तपाईँ हामी चाहिँ प्रथममा 20 मिनट 25 मिनट आधी घन्टा जतिलाई एकोरो श्वास प्रश्वासलाई हेर्नलाई अभ्यास गर्नु पर्यो। युगानठबाट जाँदाखेरि एकोरो त्यति हेर्न सक्यो र 15-20 मिनट आधी घन्टासम्म मन कतै नगइकन यहाँ एकोरो हुन सक्यो भने अनि समाधिको लक्षण सुरु भइहाल्छ, देख्न थालिहाल्छौँ। अनि त्यहाँबाट विपसनापट्टि जाने हो, तपाईँ हामी समतको निमित्तपट्टिबाट नगइकन विपसनाको लक्षणपट्टिबाट जानुपर्छ। निमित्तलाई हेरेर जाने र लक्षणलाई हेरेर जाने मिल्दैन। निमित्तलाई हेरेर जाने समत भावना हुन्छ, तमठा हुन्छ, लक्षणलाई हेरेर जाने विपसना, अनि त्यो जग्गाबाट बाटो छुट्न जान्नुपर्छ। र त्यो जग्गा योगीहरूको अभ्यास हुँदै गएपछि अनि बाटो कसरी छुट्ने भन्ने योगीहरूलाई थाहा हुँदै जान्छ, देशना पनि दिन प्रतिदिन हुँदै जान्छ। र प्रथममा
आधी घंटासम या 25-20 मिनट एकाग्र हुनको लागि योगीहरूले यही श्वास प्रश्वासलाई नै बल गरिराख्नु पर्छ। ध्यान बस्दाखेरि योगीहरू पहिले सुरु आफ्नो सजिलो हुने मिलाउनु मिलाएर बस्नु, अनि पहिले नबस्दै आँखा बन्द नगर्दै हिम्मत हार्ने चाहिँ नहुनु। कोही व्यक्ति यो गद्दा अलि भएन कि यहाँभन्दा अलि सजिलो खाले गद्दा पो हेर्नुहोस् है, गद्दा सजिलो त्यता नजानुहोस्। त्यो गद्दासँग होइन, आफ्नो समाधि भयो भने कस्तै ठाउँ पनि सजिलै हुन्छ, समाधि छैन भने जस्तै गद्दा पनि हुँदैन, बुझ्नुभयो नि। र अनि ठिक्क आफूलाई रियापद बनाएर यसो बस्नु 2-3 मिनटमै अलि भएन कि भनेर यसो सर्ने उस्तो सर्ने नगर्नु होला। त्यो भएन कि भनेर जति बनाउन खोज्यो त्यो बानी लागिरहेको हुन्छ, अनि त्यस्तै बानी लाग्यो भने समाधि हुनमा बाधा पर्छ। समाधि हुनमा के हुन्छ? बाधा पर्छ। केही कुरा पनि समाधि भने त्यसैमै एकरो भएर एक रफ्तारले गएको हुनपर्छ नि त। यदि आफूले घरमा होस्, कोही पाहुना आएको बेलामा कोहीसँग कुरा गरिँदैछ, के को विषयमा चर्चा गरिँदैछ, आफू बोल्दै गरेको बेलामा साना छोराछोरीले बाउ बाउ यसो आमा यसो भनेर आएर कट्याएर सतायो भने त्यो बोल्दै गरेको लहरलाई बाधा भयो कि भएन? अनि उसँग बोल्न थालियो भने ए अघि मैले के बोल्दै थिएँ अरे, हेर्नुहोस् है, अब त्यो बोल्दै गरेको लहरको रफ्तारमा जो जाउँ भएको थियो नि, हो त्यो रफ्तार हराउँदाखेरि अघिको जस्तो बोल्नको रस कमजोर हुँदै गयो, उसले सतायो नि त। हो त्यस्तै यो मन पनि एकरो हुन समाधिमा लागेपछि अरू कुनै बाधा नआओस्, आयो भने त्यो एकरो लागेको रफ्तार बिग्रिन्छ। त्यसो हुँदा जो बस्दाखेरि पहिले एरिया पथ ठिक्क मिलाएर बस्नु, बसिसकेपछि त्यो एरिया पथलाई वास्तव नगर्नु ध्याँडो, यहाँ अलि भएन कि भनेर खुट्टो यसो चलाउने, यसो अलिकति जानो बनाउने नगर्नु ध्याँडो, किन भन्दा त्यसले गर्दाखेरि अनि घरिघरि अहिले भएन, अनि एकछिनमा पनि फेरि अप्ठ्यारो भयो, फेरि चलायो फेरि चलायो, धेरै चटपट आउँदाखेरि समाधि एकरो हुन सक्दैन। त्यस कारणले योगीहरू ठप्प बसेपछि श्वास निस्किन्छ भित्र पस्छ, त्यो उसको नियमले नै ऊ भइराख्छ, उसको नियमलाई छोडिदिनु, आफूले बल गरेर तान्ने बल गरेर फेक्ने पनि गर्न हुँदैन, आफ्नो मतलब केही पनि नहोस्। अब अहिले तपाईँ हामीले हेरे पनि नहेरे पनि सास त फेरिराखेको छ नि, फेरिएको छ कि छैन? त्यो उसको नियमले चलिरहेको छ, हो त्यो उसको नियमले चल्न छोडिदिनु। तर अहिले तपाईँ हामीले सास फेर्दा नाक मुख दुइटैले फेरेको भइन्छ नि, तान्दाखेरि नाकबाट पनि मुखबाट पनि मुख खुल्ला छ भने, ध्यान बसेको बेलामा मुखलाई बन्द गरिदिएपछि श्वास भित्र पस्दाखेरि पनि नाकको पालबाट मात्रै पसेको हुन्छ, निस्किँदा पनि नाकको पालबाट मात्रै निस्केको हुन्छ, अनि नाकबाट मात्रै चलेको बेलामा त्यो श्वास निस्केको पनि पसेको पनि थाहा पाइन्छ कि पाइन्न? किन थाहा पाइएको? यहाँ ठोक्किँदै निस्केको हुन्छ नि, निस्क अब भित्र पस्दाखेरि पनि नाकका यहाँ भित्ता भित्तामा ठोक्किँदै जान्छ कि जान्नु? भित्ता भित्तामा ठोक्किँदै जान्छ, कसैको टुप्पामा ठोक्किन्छ, र कोही व्यक्तिको नाकको यो टुप्पामा ठोकिन्छ, कसैको यहाँ भित्रपट्टि ठोकिन्छ, एकजना एकजनाको मिल्दैन, नाक पनि मिल्दैन, मङ्गोलियन नाक र आर्यन नाक मिल्छ? मिल्दैन। मङ्गोलियन नाक सानो हुन्छ, नाकका पाल पनि साना हुन्छन्, हुँदाखेरि यहाँ पस्दाखेरि पनि सानो पालमा यहीँ टुप्पैमा ठोकिँदै गएको हुन्छ, ठोकिँदै निस्केको हुन्छ, आर्यनहरूको लाभो हुन्छ, पाल पनि ठुला हुन्छन्, गर्दा टुप्पामा झट्टै थाहा हुँदैन, गर्दा भित्रपट्टि थाहा हुन्छ। भगवान्ले फुस फुस ठाने सतिम ठपेत्वा
सुसतो वा आश्वसति सुसतो वा पससति भनेर भन्नुभएको छ। र श्वास प्रश्वास हेर्दाखेरि फुसम फुसम ठाने अरे फस जहाँ जहाँ ठोक्किएको हुन्छ त्यो ठोक्केकै ठाउँमा नै होस राखेर हेर्दै जानु। अब जस्तै निस्किँदाखेरि कहाँ ठोक्किँदै निस्केको हुन्छ ठोक्केको ठाउँमा बल्ल थाहा हुन्छ नि, कहीँ ठोक्किएन भने थाहा हुन्छ त, कतिखेर निस्क्यो कतिखेर बस्यो थाहा हुन्न नि, त्यो ठोक्केको कारणले बल्ल थाहा हुन्छ। हो त्यो जहाँनेरि ठोक्किँदै निस्किन्छ ठोक्किँदै बस्छ हो त्यो ठोक्केकै ठाउँमा हेर्नु। हेर्दाखेरि अब जस्तै एरिया पत्लेर बस्यो श्वास निस्क्यो पस्यो, निस्किँदाखेरि पनि सुरुर निस्क्यो निस्क्यो निस्किन सुरु भयो निस्किँदैछ निस्किसक्यो, फेरि पस्न सुरु भयो पस्दैछ पसिसक्यो, फेरि निस्किन सुरु भयो निस्किँदैछ निस्किसक्यो। यतिमा मात्रै मन राख्नु, निस्केर कता गयो भन्नेतिर पनि नजानु, भित्र पसेर भित्रसम्म गयो भन्नेतिर पनि नजानु, मैले त सास नाकबाट पसेको या भित्रैसम्म पसेको पनि थाहा पाउन थाले नि भन्थ्यो पहिला पहिला है कोही कोही योगीले, यहाँबाट पसेको सास भित्रै गएको पनि थाहा पाउँछु अहिले त अरे, त्यो थाहा पाएर पनि केही हुनेवाला छैन नि, मन एकै ठाउँमा एकरो बनाउने हो नि, बुझ्नुभयो नि। काक चुपमा उहाँ र अर्थकथामा बताउनु भएको छ, काक चुपमा आरा काटेको जस्तो उपमा लिएर, अब जस्तै मुढा गिड्ने व्यक्तिले मुढा गिड्ने व्यक्तिले ठुलो आरा लिएर दुईपट्टि भएर अब त्यो मुढालाई ठिक्क त्यसलाई यसो कोतारेर दाग लगाएर कहाँबाट कति ठिक्क लिएर गिड्न पऱ्यो, बाङ्गो लगेर पनि भएन, त्यहाँ यसो कोतारे अनि त्यो कोतारेको सिधा गिर्दाखेरि अब त्यो आरा काट्ने व्यक्तिले हातलाई हेर्छन् कि त्यहाँ कोतारको ठाउँमा हेर्छन्, अब हात त यता पनि जान्छ यता पनि आउँछ, यता जाँदा उता हेर्ने यता जाँदा यता हेर्ने गर्छन् त गर्दैन नि, त्यो धारले कहाँनिर खाएको छ नि, त्यो धारले कहाँनिर खाँदै गएको छ, बाङ्गो जान्छ कि भनेर त्यो धारले खाँदै गएकालाई मात्रै हेरेका हुन्छन् अरे। त्यस्तै योगीहरूले पनि श्वास यता निस्क्यो पस्यो भन्दाखेरि यता गयो त्यता होइन कि, जहाँ ठोक्केको हुन्छ निस्किँदाखेरि जहाँनिर ठोक्किन्छ त्यो ठोक्केकै ठाउँमा होस् राख्दिराख्नु, निस्क्यो निस्किँदैछ निस्किसक्यो, पस्यो पस्दैछ पसिसक्यो, अनुबन्धना अनुबन्धना समाधि, त्यो निस्केको सुरुख बीच अन्तिमसम्म पसेको सुरुख बीच अन्तिमसम्म हेरिदिनु, यदि सुरुख बीच अन्तिमसम्म हेरिएन भने यसो श्वासलाई हेरिँदैछ मन ऊ घर पनि पुगिरहेको हुन्छ उस्तै भयो ऊ व्यापारतिर पनि गइरहेको हुन्छ, यहाँ पनि हेर्दै गरेको हुन्छ उता पनि चाल्दै गरेको हुन्छ, त्यस्तो पनि हुन्छ कि हुन्न, एक क्षणिक मनलाई मौका दिने बित्तिकै झान्झा पुग्छ पुग्छ, अनि यता पनि हेर्दै उता पनि कल्पना हुँदै हेर्दै कल्पना हुँदै अनि कता कसले जित्छ त्यतै तान्निने हो नि त, अब सधैँ जितेर आएको त बाहिरैकाले जितेको छ, किनभने आफूपट्टिको कमजोर छ नि त, हुरियो पनि कमजोर छ सती पनि कमजोर छ समाधि पनि कमजोर छ, आफूपट्टिका मार्गहरू कमजोर भएका हुँदाखेरि तागातिला नहुन्जेलसम्म त उसले जितेको हुन्छ, आफूतिर कहाँ तागातिला भएर आए भनेपछि अनि उसले जित्न सक्दैन, त्यसो हुँदा जति हुरियो कोसिस गरिँदैछ जति कोसिस गरिँदैछ हुरियो त्यति छिप्पिँदै तागातिलो हुँदै जान्छ, जति होस धेरै होस राख्न सकिँदैछ त्यति होसमा तागत हुँदै जान्छ, जति एकाग्रता अभ्यास हुँदैछ त्यति एकाग्रतामा तागतिलो हुँदै आउँछ, यता मार्गपट्टि तागत हुँदै आएपछि क्लेश त पहिलेदेखिको कमजोर नै हो सक्दैन, यताको कमजोर ता यताको तागतै नहुँदाखेरि उसले जितेको हो नि त, त्यसो हुँदा सधैँ उसले जित्ने चाहिँ होइन, आफूपट्टि पहिला तागत परिपूर्ण हुने गरी अभ्यास गर्न पर्यो, श्वास निस्क्यो निस्किँदैछ निस्किसक्यो,
भित्र पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, निस्किँदैछ, निस्क्यो, आश्वास प्रश्वास, आश्वास प्रश्वास, एकरो यतिलाई नै, यतिलाई हेर्दा हेर्दै मन यसो बाहिर गए जस्तो भयो भने अझै उरियो, अझ नजिकबाट हेर्दैको हिसाबले हेरिदिनु। यो पालि चाहिँ दिन यो मनलाई जान बलियो बनाएर हेरिदिनु। कोही बेलामा यो पालि चाहिँ यो मनलाई दिन जान लौ गई हेर त, यो पालि त गई हेर त भन्दा भने त्यहीँबाट कल्पनाको लहर तानिरहेको हुन्छ, तानिन्छ कि तानिन्न? त्यसो हुँदाखेरि हो त्यो कल्पना पनि उसले मौका पाइहाल्छ। र जब यहाँ सुरु गरियो कुनै कल्पना पनि आउन नदिनु। एउटा कल्पना आयो भन्ने बित्तिकै मौका पाइगयो उसले। र हुन त अब यो मनलाई किन सकिन्न र भन्ने कोही कोही बेला मनमा त हुन्छ नि, हुन्छ कि हुन्न? हुन्छ नि। भगवान्को पालामा पण्डित श्रामणे, पण्डित श्रामणे भिक्षाटन हिँड्दाखेरि खेतमा पानी ल्याएको देख्नुभयो। यो पानी कहाँबाट ल्याएका हुन् भन्थे सारिपुत्रलाई, उहाँ परको नदीबाट। अनि उहाँको नदीमा बग्दै गरेको पानीलाई यहाँ ल्याएर हुल्दा पनि हुन्छ? हुन्छ नि, नालो बनाएर काटेर ल्याउने भने। ए, पानीमा त मन छैन नि, मन नभइएको पानीलाई त यहाँ ल्याउँछु भन्दा पनि हो नि, उता लान्छु भन्दा पनि हो नि, एउटो यो मनलाई यहाँ राख्छु भन्दा किन हुन्न? ती पण्डित श्रामणे हेर्नुहोस् है। अनि एकजनाले जोत्दै गरेको देखे, त्यो के गरेका हुन् भन्थे, खेत जोतेका। अनि त्यो जोत्ने यस्तै नै आउँछ भन्दा, आउँदैन नि, यो बाङ्गो बाङ्गो खाले यो समाउने इत्यादि बनाएको यो चाहिँ कहाँबाट बनायो भन्दा, रुख काटेर बनाएका हुन्। अनि यस्ता बाङ्गा रुख पनि हुन्छन् र उनले, यस्ता रुख त कोही हुन्छन् कोही हुन्न, नभए पनि काटेर यसलाई बनाउँछन् नि। ए, रुखलाई पनि यस्तो बनाउँदा हुन्छ भने यो मनलाई मैले बनाउँदा किन हुन्न? ती पण्डित श्रामणेले हिम्मतिला हुन् नि त। अनि अलि पर पुग्दाखेरि एकजना उपासिकाले घाँस काट्दै गरेको देखे, बन्सो काट्दै थिइन् हँस्याले। अनि हँस्यालाई यसो हेऱ्यो, बाङ्गो छ यसो कोप्रे परेको। अनि भन्थे, त्यो फलामको जस्तो छ त्यस्तो कोप्रे परेको बाङ्गो हो, यस्तो यस्तै भएर आउँछ त भन्दा, होइन यस्तो हुँदैन, यो त बनाएको हो। यसलाई कसरी बनाउँछन्? आगामा तताएर त्यसलाई पिटेर त्यसलाई बङ्ग्याएर अनि यसरी धार निकाल्छन्। फलाम जस्तो चिजलाई त आगामा तताएर पिटेर यस्तो बनाउँदा त हुन्छ भने यो मन किन हुन्न? अनि त्यहाँबाट भिक्षाटन जाँदा जाँदै भन्थे, मेरो लागि पनि भिक्षाटन गरेर ल्याइदिनुहोस् ल, मलाई यस्तो खान मन लाग्छ भन्दै, खान मन लाग्यो भनेर फनक्कै फर्केर बिहार आएर ध्यान बसेका त्यसै दिन अरहन्त पण्डित श्रामणे, हिम्मत नै त गर्दा यो एउटा मनलाई किन सकिन्न र हिम्मत। तर त्यो हिम्मत पनि तपाईँ हामीमा भाँति पुगेन भने अघि भने चाहिँ अब त खबरदार गई हेर त भनेछ, गई हेर त भन्दा भन्दै गइरहेको त थाहा नै हुन्न, त्यस्तो पनि हुन्छ नि, हुन्छ कि हुन्न? हो, त्यसो हुँदाखेरि जब सुरु गरेपछि ती कुनै कल्पना नआओस्, सुरु नगर्दै त्यो हिम्मत चाहिँ राख्नु अगाडि। यो पालि चाहिँ यो मनलाई कतै जान दिन्न, पहिला हिम्मत गर्नु अनि त्यहाँबाट सुरु गर्नु। जब सुरु गरेपछि ती फाल्टु कल्पना नआओस्, एकरो श्वास प्रश्वासलाई नै हेर्दै जाने। अहिले जो ध्यान बस्दाखेरि पनि समय पुरा भयो भने पनि कायलाई विश्राम, मनलाई विश्राम नदिनु भनेछु नि मैले हिजो, दिनुभएछ मनलाई विश्राम?
अरु बेला पनि मनले काम गर्नु भएको छ कि भएको छैन? हिँड्दाखेरि पनि होसियारले मैले हिजो भनेको थिएँ भन्दा भन्दै आज पनि एकछिन त्यहाँ अब मान्छे जाम हुँदा उम्मिँदाखेरि सो गर्ने योग्यहरू थिए सो ख्याल गरेको यता हेर्ने योगीहरू नि त्यसमा समाधि नभएको चेहरा देखाइरहेको छ नि, देखाएको छ कि छैन? समाधि भएको यता र उता बाङ्गिन्न नि, सिधा भएको हुन्छ। समाधि भएन भने त हावाले हलाइहाल्छ नि, के गर्छ? र हिँड्दाखेरि पनि सती पठानले बस्दा खाँदा सुत्दा सती पठान चाहिँ साँच्चै नै कोसिस गर्नुभयो भने जति अभ्यास हुँदै जान्छ उति छिप्पिँदै आउँछ, जति छिप्पिँदै जान्छ उति चित्तमा शक्ति हुँदै आउँछ, जति शक्ति बढ्दै आउँछ उति क्लेशहरू कमजोर हुँदै जान्छन्। शक्ति हामीले जो शक्ति भनिन्छ, शक्ति भनेको समाधिलाई भनेको शक्ति भनेको ब्रह्माले डगो नि उहाँ त डगो चिरे भनेको समाधि राम्रो भएको भनेको समाधिमा बल्ल हुन्छ नि त शक्ति। समाधि भएको चित्तमा शक्ति हुन्छ। तमोरको चित्तमा समाधि राम्रो छ भने शक्ति छ, बुझ्नुभयो नि? कतिसम्मको शक्तिशाली बन्नुहुन्छ भन्दा क्लेशलाई खरानी बनाउन सक्ने शक्ति आउँछ नि, बुझ्नुभयो नि? ऊ आकाशमा उड्ने अरूको मन जान्ने तिनी शक्ति त मामुली हुन्, यो क्लेशलाई निभाउन सक्ने शक्ति बढेर आउँछ। र प्रथममा यही श्वास प्रश्वासलाई बारम्बार हेर्दै जानु र यसलाई हेर्दाखेरि कतिपयमा यति हेर्दा हेर्दै पनि भएन, कति कोसिस गर्दा पनि भएन भनेदेखि हुँदै नहुने व्यक्तिले गणना समाधि गर्न पनि सकिन्छ भनेर अर्थकथामा बताउनु भएको छ। गणना समाधि भनेको मनलाई अलि धेरै काम दिएको, यही श्वास प्रश्वासलाई हेर्ने हो भने त मनलाई अलि धेरै काम दिएको, श्वास प्रश्वास एक, श्वास प्रश्वास दुई, श्वास प्रश्वास तिन, एक दुई तिन गर्दै दस, फेरि एक दुई तिन दस, एक दुई तिन दस, त्यसरी बिसचोटि पुऱ्याइयो भने बिसचोटि पुऱ्याउँदाखेरि कति हुन्छ? दुई सौ। कति हुन्छ? दुई सौ। त्यतिसम्म पुऱ्याइयो भने अनि त्यहाँबाट त्यो गणनालाई छोडेर त्यसैलाई हेर्दै जानु श्वास प्रश्वासलाई। समाधि कसै गरी पनि भएन भने गणना समाधि गर्दा पनि हुन्छ। गणना भनेको मनलाई अलि धेरै काम दिएको, नबिर्सनु होला है। मनलाई के हो? मनले अलिकति काम पाएन फुर्सद भयो भन्ने बित्तिकै गइहाल्छ नि त, काम नदिने बित्तिकै बिकामे त हो, काम नदिएपछि के हुन्छ? ए यो बिकामे भयो कस्तालाई भन्नुहुन्छ? काम नलाग्ने, चारपट्टि डुले हिँड्ने, केही काम पनि नगर्ने, चारपट्टि डुले हिँड्नेलाई के भनिन्छ? सबभन्दा बिकामे कहाँ छ? बिकामे त्यसलाई एकनास काम दिनुभयो, यहाँदेखि अब काहीँ नजा, यतिलाई मात्रै हेर, बुझ्नुभयो नि? समाधि भयो भने त उता विपश्यनामा जान सजिलो छ, समाधि भए छैन भने त प्रज्ञा हुँदैन। जस्तै गिलास छ भने बल्ल पानी ल्याउन सकिन्छ नि त, गिलासको पिन नै छैन भने पानी ल्याउनुहोस् त भनेर हुन्छ त? अडिन्न। त्यस्तै समाधि पहिला दरिलो हुनुपर्छ र समाधिको आधारबाट बल्ल प्रज्ञामा जाने हो। र समाधि दरिलो हुनको लागि कोसिस अहिले ध्यान बस्दा मात्रै होइन, हिँड्दा सुत्दा खाँदा कतिखेर पनि कोसिस गर्नुहोला भन्दै आज पनि समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।